नेपाल र युक्रेनको अवस्था एउटै देख्छु म सुदर्शनजी। तपाईले एउटा राइट क्वेसन ल्याउनु भयो अहिले। नेपालको र युक्रेनको अवस्था लगभग सतर्कता अपनाइएन भनेदेखि, बेलैमा कूटनीतिक सचेतना भएन भनेदेखि भोलि त हुन सक्छ है। नेपालमा पनि हामी सजग रहनुपर्छ, युक्रेनबाट पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा भारतले सबै मिच्यो, पुस्ता मिचेको छ, जतासुकै मिचेको छ ल, भारतले ठिकै छ ल। चीन त नमिच्ने देश भनेका थियौँ नि, त्यसले कम्तीमा यसलाई हामीले दुई देशीय व्यापार बिन्दु बनाउँदाखेरि, लिपुलेखलाई बनाउँदाखेरि हामीले चाहिँ एकचोटि सोच्नु, नेपाललाई सोध्नुपर्छ है भनेर भन्नुपर्छ कि पर्दैन? भनेन। जति बेला नेपाल भएको थियो हामीले सोचे जस्तो त्यति उदार चाहिँ छैन। भारत चाहिँ निचा मात्र, चीन चाहिँ दिने मात्र भन्ने खालको यो नारा अलाप्नुको पनि अर्थ छैन। चीनका इतिहास हेर्ने भनेको पनि छड्के खेल्छ। यद्यपि समभाव, त्यसकारण समभाव राखिदिनुपर्छ। हामी अप्ठ्यारोमा छौँ अहिले। हामीले भूराजनीतिक दलमा कतै फस्ने हौँ कि भन्ने पनि छ। भूराजनीतिक चपेटामा हामी परेका छौँ, किनकि उसले प्रेसर दिन्छ यहाँ त्यहाँनिर केही छ। हामीले संवेदनशीलता अपनाएनौँ। एमसीसीलाई नेपालमा ल्याउनु जब 2017मा हाम्रा ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीको जोनाथन नासले प्रमुखले सिग्नेचर गरे, त्यत्रो गर्नुभन्दा पहिला नै एमसीसीको बारेमा नेपाली जनतासँग छलफल गराइदिनु पर्थ्यो। र त्यसको चाहिँ निर्कुलमा हामी अन्तर्राष्ट्रिय भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्धका, शक्ति राष्ट्रसँग सम्बन्धका कुराहरू र हामीलाई पर्ने त्यसका राम्रा र नराम्रा इम्प्याक्टहरूको बारेमा हामी छलफल गर्थ्यौँ र त्यसलाई पछि मात्रै सिग्नेचर गरिनु पर्थ्यो। त्यो गरिएन, एकैचोटि एमसीसीलाई सिग्नेचर गरेर लिएर आइयो। त्यो पछि नेपाल बाध्य थियो। किन बाध्य थियो एमसीसी गर्नको लागि भन्दा अमेरिकाको प्रोजेक्ट थियो, यो अरू देशको थिएन। अमेरिका एकल ध्रुव हो नि त विश्वको, त अहिले त शक्तिशाली राष्ट्र हो नि त। आज श्रीलङ्काको के अवस्था भएको छ तपाईँले हेर्नु भएको छ। त्यो पनि एमसीसी अस्वीकार गरेका बाछिटाहरू नै हुन्। चाँडो अप्रत्याशित भेट गराउन चाहिँ एमसीसी नै थाहा भएर छ। र हामीले गरेको एमसीसीलाई जुन अनुमोदन छ त्यसले झस्कायो चीनलाई। चीन वास्तवमा भन्ने भने अहिले अत्तालिएको अवस्था पनि छ, किनकि हामी चीनको भू सिमाना जोडिएका राज्य हौँ। यहाँले विशेष गरी दुईटा प्रसङ्ग उठाउनु भयो। एउटा एमसीसीलाई यहाँका विशेष गरी कम्युनिस्टहरूले पास हुन दिँदैनौ भनेर आश्वासनसहित पठाएको थिए, सन्देश होस् अथवा भेटका क्रममा होस्। अर्को कुरा, एमसीसी नेपालमा अनुमोदन भइसक्यो, यसले आफ्नो देशमा केही बाछिटाहरू पर्छन् कि भन्ने उहाँहरूमा चाहिँ एउटा किसिमको मानसिक त्रास देखियो, जसका कारण यो भ्रमण हुँदैछ। एक्ज्याक्टली, यो भ्रमणका मूल चाहिँ अहिलेको तथ्य चाहिँ यो हो जस्तो लाग्छ। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी चिनिया विदेश मन्त्री वाङ यी नेतृत्वको टोली शुक्रबार नेपाल आउँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्ति भइसकेपछिको यो सबैभन्दा ठुलो भ्रमणको रूपमा पनि, यानि कि उच्च ओहदाको भ्रमणको रूपमा पनि यो भ्रमणलाई लिएको छ। र यो भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणीहरू पनि भइरहेको छ। भर्खरै मात्रै संसदबाट एमसीसी अनुमोदन हुनु, चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउन लाग्नु र बीआरआई लगायतका कुराहरू जो अधुरै छन् ती कुराहरूमा छलफल हुनु, यो विषयले कता कता नेपालको राष्ट्रिय राजनीति चिनिया विदेश मन्त्रीको भेटवार्तासँग कसरी मोडिएला र कसरी अगाडि बढ्ला चासोको विषयमा हेरिएको छ। अर्कोतर्फ आजको हामी उठाउने विषय भनेको रुसले युक्रेनमाथि हमला गरिरहेको छ। विविध स्वार्थहरू छन् र ती स्वार्थहरूमा अन्य देशका शक्ति केन्द्रहरू खेल्ने मौका पाइरहेका छन्। युक्रेनमाथिको हमलाले नेपाली अर्थतन्त्रमा पनि प्रभाव पार्ने विश्लेषण गरिएको छ। केही सङ्केतहरू देखिएका छन्। नेपाली भान्सा महँगिन थालिसकेको छ। आज हामी यो विषय पनि उठान गर्नेछौँ। लगायत
वर्तमान राजनीति र आगामी वैशाख 30 गतेका लागि तोकिएको स्थानीय निर्वाचन दलहरूको आफ्नै डम्फो र वास्तविक परिवेश यानि कि जनताका समस्याका विषय पनि आज हामी उठान गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। अब विदेश मन्त्रीकै कुरा गरौँ। चिनिया विदेश मन्त्री शुक्रबार नेपाल आउँदै हुनुहुन्छ। अनेक कोणबाट टीका टिप्पणी भइरहेछन्। भर्खरै यता एमसिसी अनुमोदन हुनु, उताबाट चिनिया विदेश मन्त्री नेपाल आउनु। यहाँले समग्र यो भ्रमणलाई कसरी विश्लेषण गर्नुभएको छ? यो भ्रमण कुन उद्देश्यका लागि हुँदैछ र नेपालले गर्नुपर्ने तयारी कस्तो हुन्छ? एक्ज्याक्टली यो भ्रमण एमसिसी अनुमोदन भएको 1 महिना पनि नपुग्दै यो अप्रत्याशित किसिमको भ्रमण हो। हुन त योभन्दा पहिला कार्तिकमा हाम्रो परराष्ट्र मन्त्रीले निम्ता पठाउनु भएको थियो। त्यो बेला त्यो निम्तालाई व्यवस्थै गरियो र अहिले अचानक चिनिया इनिसिएसनमा चिनकै तत्परतामा चाहिँ यो भ्रमण गरिएको छ र त्यो भ्रमण पनि त्यहाँको परराष्ट्र मन्त्री वाङ यी जो स्टेट काउन्सिलर पनि हुनुहुन्छ, पावरको हिसाबले पनि चिनको चाहिँ पावरफुल मन्त्री हुनुहुन्छ, स्टेट काउन्सिलर पनि हुनुहुन्छ, उहाँ भ्रमणमा आउँदै हुनुहुन्छ। त्यसकारण यो अप्रत्याशित भ्रमणले धेरै अर्थ बोकेर आएको छ भन्ने मलाई लाग्दछ। यसलाई वाङ यीलाई यहाँ ल्याउनुको प्रमुख कारण भनेकै चीनसँगको मित्रता भेटघाटको कुरा त एउटा छँदैछ, त्यो हिजो पनि थियो र छ। तर अहिलेको भ्रमण भनेको उहाँलाई यहाँ आउन बाध्य बनायो एमसिसीले। एमसिसी जब अनुमोदन गरियो, इन्टरप्रेटिभ डिक्लेरेसनका साथ अनुमोदन गरियो, त्यसपछि चीनमा चाहिँ विदेश मन्त्रालयमा एउटा नेपाल सम्बन्धमा चाहिँ व्यापक छलफल भयो। किन छलफल भयो भन्दा नेपाली वामपन्थी नेताहरूले पटक पटक आश्वासन दिएका थिए चीनलाई कि हामी एमसिसी अनुमोदन हुन गर्दैनौँ, हामी अनुमोदन गर्दैनौँ भनेर पटक पटक। किनभने यहाँ आउएनसी पनि राजदूत पनि धेरै घर घरै सक्रियता पनि निकै थियो। केही प्रतिनिधि मण्डल पनि उहाँबाट आएका थिए बिचमा यो एमसिसी रोक्नका लागि। त्यहीँहरूलाई चाहिँ हाम्रो नेताहरूले एमसिसी अनुमोदन हुँदैन भनेर विश्वास दिएर पठाएका थिए। त्यो विश्वास दिएर गइसके पछाडि अचानक एमसिसी त अनुमोदन भयो भनेपछि चीनले आफूलाई कमजोरी महसुस गर्यो। हामीले विश्वास गर्यौँ यहाँनिर हाम्रो कूटनीतिक कमजोरी रह्यो भन्ने, हाम्रो छिमेकी देश तर हामी कूटनीतिक भन्ने अनुभूति चाहिँ चिनले गर्यो र त्यसको व्यापक छलफल भयो, निर्मम समीक्षा गरियो। समीक्षा गरेपछि निष्कर्ष के निकालियो भन्दा नेपालमा हाम्रो उपस्थिति कमजोर भयो, त्यसकारण नेपालमा हाम्रो उपस्थिति बढी गराउनुपर्छ भन्ने एउटा निष्कर्ष निकालियो। अर्को निष्कर्ष के निकालियो भन्दा एमसिसी अनुमोदन त गरि नै सकेको छ, त्यसपछिका चाहिँ एमसिसीका बाछिटाहरू चीनतिर नपर्नका लागि नेपाललाई बेलैमा सजग गराउनुपर्छ भन्ने पनि फेरि निष्कर्ष निकालियो। त्यो निष्कर्ष निकाले पछाडि अहिले वाङ यी मात्र परराष्ट्र मन्त्री मात्रै नभएर, स्टेट काउन्सिलर मात्रै नभएर सी जिनपिङको दूतको रूपमा एउटा शक्तिशाली मन्त्रीलाई यहाँ पठाइएको छ। यसलाई उहाँलाई बोलाउनको लागि, यहाँ आउनको लागि विवश बनाउने भनेको चाहिँ यो आउने वातावरणमा अलि चाँडो अप्रत्याशित भेट गराउन चाहिँ एमसिसी नै थाहा भएर छ र हामीले गरेको एमसिसीलाई जुन अनुमोदन छ त्यसले झस्कायो चीनलाई। चीन वास्तवमा भन्ने भने अहिले अत्तालिएको अवस्था पनि छ, किनकि हामी चीनको भू सिमाना जोडिएका राज्य हौँ। यहाँले विशेष गरी दुईटा प्रसङ्ग उठाउनु भयो। एउटा एमसिसीलाई यहाँका विशेष गरी कम्युनिस्टहरूले पास हुन दिँदैनौ भनेर आश्वासनसहित पठाएको थिए, सन्देश होस् अथवा भेटका क्रममा होस्। अर्को कुरा एमसिसी नेपालमा अनुमोदन भइसक्यो, यसले आफ्नो देशमा केही बाछिटाहरू पर्छन् कि भन्ने उहाँहरूमा चाहिँ एउटा किसिमको मानसिक त्रास देखियो, जसका कारण यो भ्रमण हुँदैछ। एक्ज्याक्टली यो भ्रमणको मूल चाहिँ अहिलेको तथ्य चाहिँ यो हो जस्तो लाग्छ। तर
परराष्ट्र मन्त्रालयले त विभिन्न समझदारीहरूका कुरा गरिरहेछ। यस अगाडि गरेका योजनाहरूका बीचका समझदारी, त्यसमा हस्ताक्षरका कुरा गरिरहेछ। यहाँले त्यो मानसिकतामा विश्लेषण गरिरहनु भएको छ फेरि? खै ती हस्ताक्षरका कुराहरू त छँदैछन्, त्यसलाई पनि एजेन्डाको रूपमा अगाडि बढाइएला। अहिलेको भ्रमणमा त्यो बढाउनु पनि पर्छ। पारावान सन्धि जुन भएको छ र कार्यान्वयन भएको छैन। चिनिया विद्यार्थीहरू अलपत्र परेका छन्, चीनमा पढ्ने हाम्रा नेपाली विद्यार्थीहरू, त्यसको पनि समस्या छ। तातो पानी रसोगढीका नाकाहरूका कुरा पनि छन्। पूर्ण सक्षमता साथ चलेका छैनन्, ती कुराहरू पनि छन्। यी कुराहरू त अटोमेटिकली आउलान्। तर तिनै कुराको लागि समझदारी गर्नका लागि चीनको परराष्ट्र मन्त्रीको त्यो चिनिया भेटघाट अहिलेको त्यो प्राथमिकताको कुरा होइन, त्यो साइडको यो समयमा त्यो साइडको कुरा। एकदम नितान्त लेम्यानले पनि अनुमान गर्न सक्छ कि अहिलेको यो अप्रत्याशित भेट, यो अप्रत्याशित भेट कुनै हल्ला चलेन। आउनुहुन्छ भने कुनै तयारीका कुरा छैन। एक हप्ता अगाडि मात्रै अलिअलि कुरा चल्यो र अहिले 1 महिना नहुँदै एमसीसी अनुमोदन भएको 1 महिना नहुँदै अप्रत्याशित किसिमले अत्तालिएको र हताशिएको भेट यो गरिएको छ चीनबाट। यो भनेको बिल्कुल एमसीसीले बोलाएको हो। अरू कुराहरू साइडमा जान सक्छन्, साइडमा त्यो एजेन्डाको रूपमा जान सक्छन्, तर त्यसका लागि नै प्राथमिकता दिएर आएको चाहिँ हो भन्ने मलाई लाग्दैन। चीनको मूल उद्देश्य भनेकै एमसीसी प्रतिको मानसिकता नै हो। एक्ज्याक्ट। किनभने चीन एमसीसी रोक्न चाहन्थ्यो, रोक्न चाहनु पर्थ्यो पनि। चीनले एमसीसी रोक्न चाहनुको कारण नेपालमा विद्युत परियोजना का कार्यक्रम नबनुन्, सडक स्थलहरू नहोस् भन्ने होइन। यता बीआरआईमा पनि नेपालले सिग्नेचर गरेको छ 2017मा। म यहाँलाई यही प्रसङ्ग उठाउँदै थिएँ। चिनिया राष्ट्रपति जसरी यहाँ आउनुभयो, बीआरआईका थुप्रै कुराहरूमा चाहिँ समझदारी भयो, हस्ताक्षर भयो। त्यसको कार्यान्वयनको पाटोलाई पनि अलि प्राथमिकता दिनको लागि यो भ्रमण उपलब्धिमूलक हुन्छ भनेर पनि विश्लेषण गरिएको छ। त्यो प्राथमिकता दिनको लागि त साइड होला, त्यो पनि यो पनि साइड हो। यो पनि साइड हो। 2017मा बीआरआईमा हामीले हस्ताक्षर गरेर आयो र आज 5 वर्ष बितिसक्दा पनि हामीले बीआरआईका कुनै परियोजना रोज्न सकेका छैनौँ। चीनले परियोजना रोज भनेको छ। अहिले वाङ यी आउँदै हुनुहुन्छ, तपाईँहरूको दृष्टिकोण बीआरआईमा के हो त्यो पनि एउटा प्रश्न हुन सक्छ। प्रश्न लिएर आउँदै हुनुहुन्छ र त्यो प्रश्न किन पेचिलो बन्दै गइरहेको छ भन्दा 17मा हस्ताक्षर गरेर बीआरआईको परियोजना चाहिँ अलपत्रै छिडिएको व्यवस्था र उदासीन छ सरकार त्यो योजना रोज्नको लागि, परियोजना रोज्नको लागि। एकातिर उदासीन छ भने अर्कोतिर अमेरिकन एमसीसी प्रोजेक्टलाई अनुमोदन संसदबाटै अनुमोदन गरेर भित्राइसकेको छ। यो त चीनको लागि त ठुलो झड्का हो नि। आफ्नो योजना 17 सालबाट अलपत्र परेर बसेको छ बीआरआई अलपत्र परेर बसेको अवस्थामा एमसीसी संसदबाट अनुमोदन गरेर कार्यान्वयनको फेजमा पुगेको छ। भनेपछि त कतै नेपाल असंलग्न परराष्ट्र नीति लिएको र मित्र राष्ट्र भनेको एक चीनको नीति अपनाएको आफ्नो देश जो आफ्नो नाकै मुनि छ, त्यो पनि यस्तो संवेदनशील समाज छ नेपाल जो चाहिँ तिब्बत जस्तो चीनको कमजोर पार्टसँग सिमाना जोडिएको छ। यो सिमाना तिब्बत जस्तो र पश्चिमको टार्गेट भनेको तिब्बत खल बनाउनु हो। र चीनलाई यो पनि थाहा छ कि आइपीएस जुन बनेको छ त्यो आइपीएस जुन चीन घेराउ नीति अन्तर्गत छ, क्वाड बनेको छ त्यो क्वाड पनि चीन घेराउ नीति अन्तर्गत छ र चीनलाई चाहिँ घेराउ गर्ने पश्चिमाको डिजाइन छ, अमेरिकाको डिजाइन छ भन्ने कुरा चीनले नबुझ्ने कुरो भएन। हामीले बुझेका छौँ भनेदेखि चीनले नबुझ्ने कुरा भएन। अब यहाँनिर म यस्तो सानो कुरा भनौँ, आइपीएस अब अर्कोतिर फेरि हल्ला पछिल्लो चरणमा अमेरिकाका आधिकारिक व्यक्तिहरूले के पनि भन्दैछन् भन्दा एमसीसी आइपीएसको एउटा अङ्ग हो पनि भनेका छन्। भला यो लेखिएको प्रस्तावमा लेखिएको चाहिँ छैन होला, सम्झौतामा लेखिएको छैन, किनभने एमसीसी आइपीएस भन्दा पनि पुरानो जन्म भएको 2002 को जन्म हो। यसको कन्सेप्ट 2002 को र 4बाट त यो कार्यान्वयनको फेजमै कार्यान्वयनको फेजमा भएको। तर पछिल्लो चरणमा यसलाई आइपीएसको अङ्गको रूपमा उसले त्यहाँका आधिकारिक व्यक्तिहरूले बारम्बार भनिरहेका छन्। अब यो आइपीएसको अङ्ग भन्ने पनि चीनले सुनेको छ, अनुमान गरेको छ। आइपीएस चाहिँ चीन घेराउ नीतिमा रहेको छ भन्ने पनि उसलाई थाहा छ। त्यही आइपीएसको अङ्ग भनिएको एमसीसी नेपालले संसदबाट अनुमोदन गरेर पास गर्छ भनेपछि
कतै हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र, हामीसँग सदियौँदेखि राम्रो सम्बन्ध रहेको राष्ट्र कतै पश्चिमाको खेमामा एलायन्समा जान्छ कि भन्ने चिन्ता जान त होइन। डाक्टर चाबुका यहाँले प्रसङ्ग उठाउँदै गर्दा यहाँले भन्नुभयो एउटा बिआरआईको प्रसङ्ग र एउटा एमसिसीको प्रसङ्ग। त्यही चीन जसले बिआरआईको कुनै योजना छनौट गर बिआरआई नेपालमा हामीले सहयोग गर्छौँ भन्दै गर्दा एमसिसी आयो त उनीहरूलाई टाउको दुखाइको विषय बन्नुपर्ने हो र? टाउको दुखाइको विषय बन्नुपर्छ पर्छ। हामी नेपाल नै चिनको अवस्थितिमा हुन्थ्यौँ भने पनि हामीलाई त ठुलो टाउको दुखाइको विषय, यो त धेरै धेरै सेन्सिटिभ कुरा हो नि। चिनलाई त ठुलो टाउको दुखाइ हो नि। चिनको लागि त पछिल्लो चरणमा यहाँले ख्याल गर्नुभयो होला, जब जोनाल्ड लूले हाम्रा नेताहरूलाई फोन गर्नुभयो ताकि तपाईँहरू युएमसिसी हेर्ने दृष्टिकोण नीति परिवर्तन हुन्छ र तपाईँहरूकोमा चाहिँ चिनको प्रभाव ठाडै भन्नुभयो। कूटनीतिक मर्यादा नागेरै भन्नुभयो डोनाल्डोले कि के अरे तपाईँहरूमा चिनको प्रभाव बढेको परेको भन्ने अमेरिकाले बुझ्नेछ भने देश नै तोकेर त्यो कूटनीतिमा पर्दैन त कुरा, देश नै तोकेर भन्नुभयो उहाँले। त्यस पछाडि चिनले प्रतिक्रिया जनाउन बाध्य भयो र चिन पनि बोल्यो, धम्कीको कूटनीति प्रयोग नगरियोस् भनेर चिनले पनि प्रतिक्रिया जनाउन बाध्य भयो। नत्र चिन प्राय बोल्न चाहँदैन। अब त्यसको अर्थ त अनि यो पछिल्लो चरणमा त के भएको थियो भन्दा एमसिसी भनेको नेपालको आर्थिक विकासको मोडालिटी नभएर एउटा प्रोजेक्ट नभएर यो कतै अन्तर्राष्ट्रिय मुद्दा त होइन, यो शक्ति राष्ट्रबीचको मुद्दा त बनेन। कतै यो अमेरिका र चिनको हार र जितको एजेन्डा त बन्ने होइन। यो कतै यसरी गिजेलेदै गयो भनेदेखि त यो त दुईटा देश शक्तिशाली राष्ट्रको, किन अमेरिका त विश्वको एकल ध्रुव हो नि, चिन पनि त अर्को होडबाजीमा आइरहेको राष्ट्र हो। अमेरिकासँग त अहिले फ्रेङ्कली स्पिकिङ उनीहरूबिचमा त शीतयुद्ध त छँदैछ। त्यसकारण यो कतै उनीहरूको लडाइँ र बाछाको मिचाइ भन्छन् नि, त्यस्तो खालको अवस्था कतै हामी भूराजनीतिको दलदलमा फस्ने त होइनौँ भन्ने पनि देखिएको थियो। त्यसकारण चिनको लागि यो बहुत संवेदनशील कुरा हो। किन संवेदनशील कुरा हो भने एमसिसी नेपालमा कार्यान्वयन भएर एमसिसीले विद्युत प्रसारणका लाइनहरू निर्माण गर्ने, सडक स्तरोन्नति गर्ने र 5 वर्षमा काम सिद्ध्याएर जाने, यो देशको आन्तरिक राजनीतिमा पनि आँखा नलगाउने र चिनतिर पनि चियाउने काम नगर्ने हो भने, तिब्बततिर गिजल्ने प्रयास पनि नगर्ने हो भनेदेखि यो त्यति ठुलो भयङ्कर कुरो हुने थिएन। तर चिनलाई थाहा छ अमेरिका एमसिसीको नामबाट नेपाल सिधै पस्ने भयो। सिधै नेपाल पस्दाखेरि 5 वर्ष त एमसिसीकै नाममा नेपाल बस्छ र पछि गएर पनि यस्तै केही न केही इस्युजहरूमा नेपाललाई अल्झाइ नै रहन्छ भने त्यति बेला त हाम्रो राष्ट्रिय सुरक्षाको चाहिँ एउटा सङ्कट सिर्जना हुन्छ। किनकि यहाँले थोरै भू राजनीतिका प्रसङ्ग पनि उठाउनु भयो, निकै संवेदनशील छौँ, एकदम संवेदनशील। दुवै उदयमान शक्तिहरू एक्ज्याक्टली उत्तर दक्षिणमा छ। प्रोजेक्ट आउँछन् तेस्रो मुलुकबाट, कार्यान्वयनको दबाब दिइन्छ, कार्यान्वयन गर्न यहाँका नेताहरू लागि पर्छन्, कार्यान्वयन पनि गर्छन्। कस्तो जटिल अवस्थामा नेपाल जस्तो मुलुक पर्यो, हामीलाई पार्न खोजिया हो कि हामी आफै त्यहाँ दलदलमा फस्दैछौँ? आज हामी दलदलमा फसिरहेका छौँ। नेपालको स्वाधीनता, अखण्डता र नेपाल एउटा सदैवदेखि कसैको गुलाम नभनेको एउटा स्वाधीन राष्ट्र हो र नेपाललाई सम्मान गर्थे। हिजो यो भन्दाखेरि पश्चगामी नभनियोस्, हिजो महेन्द्रकै पाला पनि नेपालको हाइट राम्रो थियो, बिपीका पाला पनि नेपालको हाइट राम्रो थियो। हिजोको कूटनीतिलाई हेर्ने हो भने विश्वबहादुर थापा जस्ता राजदूतहरू हुँदाखेरि कूटनीतिलाई हेर्ने हो भने होइन, हामीले देखिरहेका छ। अहिले पनि पुराना भिडियोहरू चाहिँ युट्युबमा क्लिक गरेर हेर्दाखेरि त्यहाँका राष्ट्रपति नै हाम्रा राजालाई रिसिभ गरिएको सम्मान देखेका छौँ। आज त्यो वेटेज अन्तर्राष्ट्रिय क्यानभासमा नेपालले त्यो वेटेज बनाइरहेको थियो भने आज हाम्रो देशको सम्मानित प्रधानमन्त्री, राष्ट्र प्रमुख, सम्मानित प्रधानमन्त्री, इलेक्टेड प्रधानमन्त्रीलाई एउटा सहायक मन्त्रीले थर्काउँछ। भूगोलले नेपाल सानो होला, जनसङ्ख्याले नेपाल सानो होला, अमेरिका शक्तिले भूगोलले जनसङ्ख्याले आर्थिक हिसाबले सबै किसिमले ठुलो होला, तर स्वाधीनताको हिसाबले, स्वतन्त्र र अखण्ड मुलुकको हिसाबले, एउटा सार्वभौम मुलुकको हिसाबले अमेरिका र नेपालको एउटै लेभल हो। त्यो लेभलमा हाम्रो प्रधानमन्त्रीलाई डोनाल्ड लू जस्ता सहायक मन्त्रीले
थर्काउने र धम्की दिने हैसियत किन राखे? किनकि लेभल मिलेन मिलेन नि, लेभल त मिलेन नि, किन राखे? किनकि हामी त्यति कमजोर अवस्थामा पुग्यो, त्यति अन्तर्राष्ट्रिय क्यानभासमा हाम्रो कूटनीति त्यति कमजोर अवस्थामा पुगेको रहेछ, ताकि हाम्रो प्रधानमन्त्रीलाई कुनै देशको सहायकले धम्की दिन सक्छ र मन्त्री हाम्रो प्रधानमन्त्रीले हस् हजुर म करेक्सन गर्छु भनेर भन्छ। जोन बाइडेनले गर्नु पर्थ्यो, पनि गर्नु पर्थ्यो भनेदेखि बाइडेनले गरेको भए कि इट वाज ओके, एउटा लेभलमा गऱ्यो लेभलमा गऱ्यो। त्यसकारण पनि देखिन्छ कि हामी अन्तर्राष्ट्रिय लेभलमा हामी कूटनीतिक किसिमले कति कमजोर बनिसकेका छौँ भन्ने त त्यसले पनि इङ्गित। हाम्रो पञ्चशीलको सिद्धान्त, हाम्रो असंलग्न सिद्धान्त, पञ्चशीलको सिद्धान्त पनि अब यो अहिले युक्रेनका बारेमा नेपाल आत्तिएर बोलिसकेको छ। मलाई लाग्छ बोल्नु हुँदैन थियो, धेरै टिका टिप्पणी पनि, किनकि उत्तरतिरको चीन त्यति विशाल देश त्यो बोलेको छैन। दक्षिणतिरको भारत जो अमेरिकन एलायन्समा छ, फेरि नेपाल त एलायन्समा छैन नि, नन एलायन्स पनि नेपाल छ। नेपाल असंलग्न राष्ट्रनीति लिएको हो नि त नेपालले त। भारत एलायन्समा छ, अमेरिकाको एलायन्समा छ। शीतयुद्ध अगाडि रुसको एलायन्समा थियो, शीतयुद्ध पछाडि अमेरिकाको एलायन्समा छ। एलायन्समै रहेको भारत बोल्दैन, मौन छ भारत मौन छ भने नेपाल हतारिएर गएर हो बोल्दै प्रतिको आपत्ति होइन, किनकि एउटा स्वाधीन राष्ट्रमाथि कुनै पनि शक्तिशाली राष्ट्रले आक्रमण गर्छ भने त्यो राम्रो होइन, त्यसको समय हुन्छ भन्ने। तर त्यो बारेमा बोल्नको लागि पनि समय हुन्छ। असंलग्न राष्ट्रनीतिलाई कतै बिर्सिएको हो कि त, कतै अलि हतारिएको हो कि त भन्ने त हामी देखेका छौँ। अब एकातिर चीनले सोच्ने भने एकातिर एमसिसीलाई अनुमोदन संसदबाटै अनुमोदन गरेको छ, अर्कोतिर बिआरआईको परियोजना 5 वर्षसम्म कुनै परियोजना छनौट गरेर हुन सकेका छैन। अनि त्यसपछि गएर चाहिँ युक्रेनका बारेमा चाहिँ अमेरिकाले बोल भनेपछि बोलेको छ। भनेपछि अब नेपालमाथि त चीनले त शङ्का त गर्नु पर्यो नि त। नेपालमाथि नेपाल हाम्रो पकडमा रहन्छ कि रहँदैन, हाम्रो फर्ममा रहन्छ कि रहँदैन, एक चीनको नीति नेपालमा लागू हुन्छ कि हुँदैन, किनकि नेपालको भूमि हिजो खम्पा युद्धमा प्रयोग भएको पनि त नेपालले बिर्सेको त के चीनले बिर्सेको त छैन नि। खैर त्यो बेलाको सत्ताले त्यो बेलाको सरकारले त्यसलाई निस्तेज गर्यो, तर यो भूमि प्रयोग त भएको हो नि हिजो पनि। कतै नेपाली भूमि अब एमसिसीको नाममा अमेरिकाभित्र पसिसके पछाडि र पश्चिमहरूको टार्गेट बनेको चीनको तिब्बतै भइरहेका बेलामा होइन, अब कतै नेपालको भूमि फेरि चीन विरोधी गतिविधिमा सक्रिय हुने त होइन भनेर चीनलाई त यो त ठुलो समस्या हो नि, हाइली सेन्सिटिभ म्याटर हो चीनको लागि त। जसरी वाङ यी नेपाल आउँदै हुनुहुन्छ, उहाँले राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर शीर्ष दलका शीर्ष नेतृत्वहरू व्यक्तिहरूलाई पनि उहाँले भेटघाट गर्ने कार्यक्रम छ। यो उद्देश्य एउटा राखेर आउँदै गर्दा सबै दलका नेताहरूलाई भेट्ने र यहाँले अघि नै भन्नुभयो एक किसिमको यहाँ देखाइएको छ र एक किसिमको व्यवहारबाट चीन अहिले आउँदैछ भनेर यहाँले भन्नुभयो। यहाँ गरिनुपर्छ कि अब हामी सचेतै कानेर हुनुपर्छ? सचेत चाहिँ हामी राइट गम्भीर प्रश्न सोध्नु हो। हामी अप्ठ्यारोमा छौँ अहिले, हामीले भूराजनीतिक दलमा कतै फस्ने हौँ कि भन्ने पनि छ। भूराजनीतिक चपेटामा हामी परेका छौँ, किनकि उसले प्रेसर दिन्छ यहाँ त्यहाँनिर केही छ। हामीले संवेदनशीलता अपनाएनौँ। एमसिसीलाई नेपालमा ल्याउनु जब 2017मा हाम्रा ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीको जोनाथन नासले प्रमुखले सिग्नेचर गरे, त्यत्रो गर्नुभन्दा पहिला नै एमसिसीको बारेमा नेपाली जनतासँग छलफल गराइदिनु पर्थ्यो र त्यसको चाहिँ निर्कुलमा हामी अन्तर्राष्ट्रिय भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्धका, शक्ति राष्ट्रसँग सम्बन्धका कुराहरू र हामीलाई पर्ने त्यसका राम्रा र नराम्रा इम्प्याक्टहरूको बारेमा हामी छलफल गर्थ्यौँ र त्यसलाई पछि मात्रै सिग्नेचर गरिनु पर्थ्यो। त्यो गरिएन, एकैचोटि एमसिसीलाई सिग्नेचर गरेर लिएर आइयो। त्यो पछि नेपाल बाध्य थियो। किन बाध्य थियो एमसिसी गर्नको लागि भन्दा अमेरिकाको प्रोजेक्ट थियो, यो अरू देशको थिएन। अमेरिका एकल ध्रुव हो नि त विश्वको, त अहिले त शक्तिशाली राष्ट्र हो नि त। आज श्रीलङ्काको के अवस्था भएको छ तपाईँले हेर्नु भएको छ, त्यो पनि एमसिसी अस्वीकार गरेका बाछिटाहरू नै हुन् होइन। पेपर किन्न नसकेर परीक्षा नै स्थगित गरेको गर्नुपर्ने अवस्था छ। तेलको लाइनमा बस्दा मान्छे मृत्यु भएको छ उभिँदा उभिँदै, हामीले देखेका छौँ। त्यसको बाछिटाको रूपमा त्यसलाई पनि एक्ज्याक्टली त्यसकारण त्यो राष्ट्रसँग, त्यो शक्तिशाली राष्ट्रसँग हामीले कि त पहिले सुरु नै यो संसदमा लानु पर्दैन, हाम्रोमा क्याबिनेटले निर्णय गरेको हुन्छ भनेर जान सक्नु पर्थ्यो, त्यो अडान लिन सक्नु पर्थ्यो। त्यो अडान पनि सक्नु पर्थ्यो, त्यो पनि अडान लिन हामीले सकेनौँ।
र अमेरिका यो विषयलाई राजनीतिक विषय बनाम विकासको विषय भन्दा पनि राजनीतिक विषय बनाएर गिजल जतै यो त भू राजनीतिक विषय बनाइदियौँ। चीन र अमेरिकाको बिचमा दोहोरो वार्ता हुने दोहोरो चाहिँ यो विषयमा बोल्न पर्ने हामीले बाध्यतात्मक स्थिति खडा गऱ्यौँ। त्यसले गर्दा हामी अप्ठ्यारोमा चाहिँ परेका छौँ। अब गर्नुपर्छ के भन्दाखेरि वाङ्गे आउँदैछन्, नेपालको संलग्न परराष्ट्र नीति हो, एक चीनको नीति नेपालले मानेको छ। नेपालले चिनिया शरणार्थीहरूलाई पनि संरक्षण दिएको छैन। चीनको विरुद्धमा हुने गतिविधिहरू हुन नेपालले दिएको छैन। हामी दिँदैनौँ। हामी एमसिसी हामीले ल्यायौँ, ल्याउनु पर्ने हाम्रा केही बाध्यात्मक अवस्था पनि थिए, केही आवश्यकता राष्ट्रिय आवश्यकता पनि थिए। त्यसकारण हामीले ल्यायौँ। हामी बिआरआईको प्रोजेक्ट पनि छनौट गर्छौँ। हजुरहरूलेसँग हामी अहिलेसम्म चीनसँग हाम्रो सम्बन्ध बिग्रिएको छैन, हामीसँग समुद्र सम्बन्ध रहिरहेको छ। त्यसकारण तपाईँहरूको प्रोजेक्टलाई पनि हामी छिट्टै सेलेक्सन गर्छौँ। हाम्रो आशा छ अनुदानमा नै तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुनेछ। केरुङ काठमाडौँ रेलमार्ग नै प्राथमिकतामा रहोस्। हुन त केरुङ काठमाडौँ रेलमार्ग लिँदाखेरि पनि त्यतापट्टि नुवाकोटको चाहिँ रातामाटीतिरका जग्गाहरू चाहिँ फेरि केएमसिसीले क्याप्चर गरिसकेको छ। खै त्यसको विकल्प पनि हेर्न सकिन्छ, त्यो गरेर चाहिँ ल्याइयोस् अथवा अरू प्रोजेक्टहरू बिआरआईको छनौट गर्छौँ हामी। हाम्रो सम्बन्ध अमेरिकासँग र तपाईँसँग समदूरीमा रहनेछ, समदूरीमा सम्बन्ध रहनेछ। अर्को कुरा तपाईँहरू हाम्रो भू सिमाना जोडिएको मित्र हो, अमेरिका हाम्रो आकाशीय सिमाना जोडिएको मित्र हो। हामी समदूरीको सम्बन्ध राख्छौँ भन्न सक्नु, आश्वस्त पार्न सक्नुपर्छ। तर कति आश्वस्त हुने भन्ने कुरा हो। अब नेपाली काङ्ग्रेसलाई जेनेरली चीनले अहिले विश्वास गर्दैन, जसको सत्ता छ। किनभने नेपाली काङ्ग्रेस एमसिसीको बजारको हल्ला बजारमा कुरा चलेको सुरुबाट नै एमसिसी ल्याउनु पर्छ भने यसका सेन्सिटिभिटीहरूलाई नेपाली काङ्ग्रेसले हेर्न खोजेन, ख्याल गरे हेर्न चाहेन। किन ल्याउनुपर्छ भन्दा यो अमेरिकाले दिएको अनुदान हो। त्यो अनुदान पनि अरूले दिएको भएदेखि विचार गर्न सक्थ्यो। त्यो अनुदान पनि अमेरिकाले दिएको हो कि यहाँ अमेरिका भन्ने शब्द नबिर्सौँ, विश्वको एकल ध्रुवले ल्याएको। अमेरिका इन्डियासँगको एलायन्समा छ होइन, छिमेकी राष्ट्र इन्डिया हो। त्यसकारण भारत र अमेरिका एलायन्समा छन्। यो अमेरिकाले दिएको प्रोजेक्ट हो, त्यसकारण यसलाई लागू गर्नुपर्छ भनेर यसका कङ्ग्रेसले हेरेन। त्यो त चीनले पनि हेरेको छ नि त। यो अमेरिकन फरमा छ भन्ने कुरो चीनले अनुमान सायद गरेको होला होइन, होला नहोला त अर्को कुरा हो। उसले त शङ्का त गर्न पायो नि। त्यसपछि अब कम्युनिस्टहरूको कुरा आयो। कम्युनिस्टहरू त कम्तीमा यी त वामपन्थीहरू हुन्, कम्युनिजमबाट गाइडेड हुन्, मार्क्सवादबाट गाइडेड हुन् र कतिपयले त माओवादी नाममै राखेका छन्, आफ्नै देशका नेताको नाममै पार्टी नै चलाएका छन्। अनि यिनीहरूले चाहिँ पक्कै पनि अब त्यसबारेमा यिनीहरू दिँदैनन् होला भनेपछि उनीहरू पटक वामपन्थीहरूसँग भेट पनि गरे। भेट गर्दाखेरि हाम्रा वामपन्थी नेताहरूले हामी पास गरेर दिँदैनौँ, अनुमोदन हामी गर्दैनौँ भनेर यिनीहरूलाई आश्वासन दिए। तर परिणाम के भइदियो भन्दा अनुमोदन गर्यो। त्यसपछि अब चीनले कम्युनिस्टलाई पनि कति विश्वास गर्छ भन्ने एउटा त्यहाँ पनि उठ्दैछ। त्यसकारण चाहिँ नि अब हामीले चीनसँगको विश्वास कतै गुमायौँ नि त होइनौँ भन्ने एउटा खतरा, कतै हामी फेरि असंलग्न परराष्ट्र नीतिलाई छोडेर कतै संलग्नतातिर जाने, कतै दक्षिण ध्रुवतिर जाने अथवा पश्चिम ध्रुवतिर जाने, दक्षिण पश्चिमतिर जाने त्रास त्यस्तो त होइन भन्ने चाहिँ अहिले जटिल अवस्था देखा परेको छ। अब भूमिका कहाँनिर कसले खेल्न सक्छ भन्ने कुरा न हो। चीन पक्कै पनि सन्तुष्ट हिसाबले नेपाल प्रवेश गर्दै छैन यो समयमा। छैन। अब सरकारले दायित्व के हुन सक्छ? चीनलाई एक किसिमले मनाएर पठाउने अवस्था र यहाँले भने जस्तै कम्युनिस्टहरूले त कमसेकम हाम्रो कुरो मान्दैनन् भनेर चीनले जसरी विश्वस्त भएको थियो त्यसलाई कम्युनिस्टहरूले कसरी विश्वस्त बनाएर पठाउला? चीन पनि खेलाडी हो, चतुर खेलाडी हो र व्यापारी कन्ट्री हो, देश हो। उसले प्राय लोनमै सहयोग गर्छ, अनुदान पनि नगर्ने भने नेपाललाई प्रशस्त अनुदान पनि दिएको छ। तर पनि चीनको नेपालमा कम्युनिस्टहरूको मायालाई पनि इतिहासतिर फर्केर हेर्ने हो भने हिजो पञ्चायतका पाला राजा महेन्द्रसँग चीनको राम्रो सम्बन्ध थियो, माओ सेतुङको हो। कोदारी राजमार्ग पनि त्यति बेलै आएको प्रोजेक्ट हो। सगरमाथा पनि नेपालकै होस् भनेर त्यति बेलै भनिएको हो। अझ चीनको नेपालसँगको स्वर्णिम समय भनेर भन्ने गरिन्छ राजा वीरेन्द्रको पाला। राजा वीरेन्द्रको पाला चीनको
नेपालसँगको सम्बन्धलाई स्वर्णिम सम्बन्ध भनेर भन्ने गरिन्छ। अब यतापट्टि सोच्दाखेरि के राजा महेन्द्र कम्युनिस्ट थिए र राजा वीरेन्द्र कम्युनिस्ट थिए र भन्ने प्रश्न उठ्छ। प्रश्न उठ्छ नि, कम्युनिस्टलाई माया गर्ने नै हो त। त्यो बेला पनि कम्युनिस्ट विद्रोही त थिए नि नेपालमा। नेपालका कम्युनिस्ट विद्रोहीहरूलाई चिन्ने कति सहयोग गर्यो त्यो बेला? त्यो गरेर वीरेन्द्र भूमिगत अवस्थामा किन गर्यो भन्ने कुरा कति गर्यो नेपाली कम्युनिस्टहरूलाई? गर्यो त गरेन। नेपाली कम्युनिस्टहरूले आफै बलबुताले विद्रोह गरेका हुन्, चिनको सहयोग होइन। हामीलाई थाहा छैन। त्यसकारण त्यो बेला त चिनले त राजासँग पनि घाँटी जोडेर बसेको होइन। त्यसपछि भन्नुहुन्छ भनेदेखि यो गोर्खाको के यङ्सी सिमेन्ट अथवा समथिङको उद्घाटन गर्ने बेला त्यति बेला चाहिँ नि उसले राजा वीरेन्द्र तीर्थाटनमा रहेको बेला प्रधानमन्त्रीलाई बोलाएर गराउने भन्दाखेरि उसले त्यो कार्यक्रमै क्यान्सल गरेर राजालाई नै कुरेर बस्यो। राजा वीरेन्द्र तीर्थाटन भएको बेला उसको कार्यक्रम हुँदा तीर्थाटनमा राजा गर्ने भनेको कार्यक्रम उनीहरूको अनुरोधमा राजालाई नै उद्घाटन गराउनको लागि उसले चाहिँ रोकेर बस्यो भने पछिल्लो चरणमा जब ज्ञानेन्द्र यो देशका राजा बने त्यति बेला चाहिँ त्यहाँको राजदूतले आएर आफ्नो ओहदाको प्रमाणपत्र राजालाई नबुझाएर चाहिँ गिरिजालाई बुझायो। यो छत्म बेसी खेल खेल्छ के चिन परि। चिन चाहिँ भन्नुहुन्छ भनेदेखि कुरा उक्काइहाल्नु भयो। देखिन्छ होला एउटा कुरा भनिहालौँ त्यहाँलाई सन् 2057 सालमा जोन स्वाङ भन्ने चिनका चिनिया राजदूतले काठमाडौँमा पत्रकार सम्मेलन गरेर लिपुलेख नेपालको हो भनेर भनेको रेकर्ड हामीसँग छ। उनले जोन स्वाङले 2057 सालमा भदौमा हो मलाई लाग्छ र के अरे लिपुलेख चाहिँ नेपालकै हो। हामीले त्रिदेशीय बिन्दु लिपुलेखको नजिकै कतै खोज्नुपर्छ भनेर भनेका थिए। 2062मा तत्कालीन प्रधानमन्त्री बेन्जियाओ भारत भ्रमण गरे। भारत भ्रमण गर्दाखेरि बेन्जियाओले के भने भन्छ होइन लिपुलेख भारतकै हो भनेर हिँडे 62मा। त्यसपछि 2072 सालको जेठ 1 गते 2015 मे 15मा जति बेला नेपाल 12 गते भूकम्प गयो र 29 गते ठुलो झड्का गयो। 2072 सालको वैशाख 29 गते ठुलो झड्का गयो, 12 गते ठुलो भूकम्प गयो। नेपाल चाहिँ भूकम्पले थिला परिरहेको अवस्था थियो। नेपालले बाहिर अन्तर्राष्ट्रिय मामिलामा सोच्ने अवस्थै थिएन। त्यो बेलामा नेपाललाई सहयोग गर्नुको सट्टा उनीहरूले चाहिँ सम्मेलन गरेर वुहान सम्मेलन भन्छ के भन्छ त्यसलाई, त्यति बेला 41औं नम्बर बुँदामा चाहिँ उनीहरूले चाहिँ लिपुलेखको लाई द्विदेशीय व्यापार बिन्दु भनेर खडा गरे। ल ठिक छ, भारत त यता भयो मिचा शक्ति भयो। चिनले एकपल्ट नेपाललाई सोध्नुपर्छ है यो हाम्रो बिन्दुलाई, यो लिपुलेखलाई हामीले व्यापार बिन्दु बनाउँदाखेरि एकचोटि नेपाल सोध्नुपर्छ भनेर चिनले उहाँले समग्रमा हेर्दा राख्नु पर्छ कि पर्दैन? ल ठिक छ, भारतले सबै मिचो पुस्ता मिचेको छ, जतासुकै मिचेको छ, ल भारतले ठिकै छ। ल चिन त नमिच्ने देश भनेका थियौँ नि, त्यसले कम्तीमा यसलाई हामीले द्विदेशीय व्यापार बिन्दु बनाउँदाखेरि लिपुलेखलाई बनाउँदाखेरि हामीले चाहिँ एकचोटि सोच्नु नेपाललाई सोध्नुपर्छ है भनेर भन्नुपर्छ कि पर्दैन? भनेन। जति बेला नेपाल भएको थियो हामीले सोचे जस्तो त्यति उदार चाहिँ छैन। भारत चाहिँ निचा मात्र, चिन चाहिँ दिने मात्र भन्ने खालको यो नारा अलाप्नुको पनि अर्थ छैन। चिनका इतिहास हेर्नु भनेदेखि पनि छड्के खेल्छ। यद्यपि समभाव, त्यसकारण समभाव समभाव राख्नुपर्छ। चिन त हाम्रो छिमेक जोडिएको देश हो होइन, हाम्रो चाहिँ आवश्यकता छ हामीसँग र हामीसँग गरेको छ। भू सीमा नै जोडिएको देश हो, भू राजनीतिमा त महान देश पनि ठुलो देश पनि हो र अहिले चिनसँग 1414 किलोमिटर त हाम्रो सीमा नै जोडिएको छ भनेदेखि चिनसँग त हामी समभाव राख्नुपर्छ, सद्भाव राख्नुपर्छ। तर मैले यो किन कुरो उकाएको भन्दा चिन पनि सधैँभरि नेपालका लागि पोजिटिभ मात्रै होइन है, उनले पनि छड्के खेल खेल्छ है। कोही न कोही स्वार्थको रूपमा स्वार्थको रूपमा चाहिँ कहिले कहिले नेपाललाई पनि बिर्सिन सक्छ है। उसको आफ्नो स्वार्थका लागि सजग हुनुपर्ने हामी सजग हुनुपर्छ, हाम्रो नेतृत्व सजग हुनु पर्यो। एक्ज्याक्टली। डाक्टर साहब, अब अलि थोरै प्रसङ्ग चेन्ज गरौँ। अहिले विश्व तरङ्गित भएको छ, रुसले युक्रेनमाथि हमला गरिरहेछ, अनेक कोणबाट विश्लेषण गरिरहेछ, त्यसलाई पनि स्वार्थसँग जोडिया छ भने नेटोको कुराहरू पनि छँदैछन् त्यहाँ। यहाँ त्यो युक्रेनमाथिको आक्रमणलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? युक्रेनको आक्रमण एउटा स्वाधीन राष्ट्रमाथि अर्को शक्तिशाली राष्ट्रले आएर
आक्रमण गर्नु आफैमा नराम्रो हो नै त्यो राम्रो कुरा होइन र किनकि हामी पनि सानो राष्ट्र हौँ र शक्ति कमजोर भएका राष्ट्र हौँ र भोलि शक्तिशाली राष्ट्रले हामीमाथि आक्रमण गर्दाखेरि पनि हामी विश्वसँग गुहार माग्नुपर्ने अवस्था आउँछ। युक्रेनको कुरा के रह्यो भन्दाखेरि 1991मा युक्रेन रसियन छाताबाट फ्री भयो। करिब नेपाल र युक्रेनको अवस्था एउटै देख्छु म सुदर्शनजी। तपाईँले एउटा राइट क्वेसन ल्याउनु भयो अहिले। नेपालको र युक्रेनको अवस्था लगभग सतर्कता अपनाइएन भनेदेखि बेलैमा कूटनीतिक सचेतना भएन भनेदेखि भोलि त हुन सक्छ है। नेपालमा पनि हामी सजग रहनुपर्छ, युक्रेनबाट पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। र म यसमा थोरै भनौँ 1991बाट जब सोभियत छाताबाट युक्रेन बाहिर आयो त्यसपछि नाटोमा चाहिँ त्यति बेलै लिथुनिया लाटभिया जस्ता देशहरू चाहिँ त्यति बेला सिधै गए उनीहरू युरोपियन युनियनतिर नाटोतिर गए र 2004मा निर्वाचन भयो। 2004को निर्वाचनमा युस्चेन्को भन्ने चाहिँ त्यहाँबाट राष्ट्र प्रमुखको रूपमा निर्वाचित भयो। युस्चेन्को 2004मा उनलाई युरोपियनले बनाइदिए। यहाँनिर अलिक गम्भीर हुनुहोस्, उनलाई कसले बनायो? युरोपियनले त्यहाँ बनायो। रसिया हार्यो त्यति बेला, रसियाको पनि चासो त थियो, नहुने कुरा भएन। त युरोपियनको चासोमा युरोपियनको इन्ट्रेस्टमा युस्चेन्कोलाई बनाइयो, त्यहाँको राष्ट्र प्रमुख बनाइयो, जिताइयो। उनलाई जिताइसकेपछि 2004मा उनले जित्यो। तर त्यति बेला फेरि एउटा आन्दोलन जस्तो चलायो, रसिया पनि सजग भयो। युस्चेन्को फेरि के भयो भन्दा युरोपियन युनियनसँग टाँसिन पुगे, उनी नाटोसँग टाँसिन पुगे, युरोपियनको निर्देशनमा काम गर्न थाले। युरोपियनले बनाइदिएको सरकारमा भयो त त्यसो गरी युरोपियनको फर्ममा काम गर्न थाले। त्यसपछि 2010मा निर्वाचन भयो। 2010मा फेरि भिक्टर यानुकोभिचले जिते। भिक्टर यानुकोभिच फेरि रसियाले जिताइदियो। त्यहाँको राजनीति पश्चिमा र रसियाको बिचको राजनीति भएको, युक्रेनको राजनीति भएन। युक्रेनको राजनीति भएन, पश्चिमा र रसियाको राजनीति। त्यहाँ पश्चिमाले युस्चेन्कोलाई 2004मा राष्ट्र प्रमुख बनाइदिए। 2010मा चाहिँ रसियाले फेरि यानुकोभिचलाई चाहिँ राष्ट्रपति बनाइदिइसकेपछि फेरि यानुकोभिच जब राष्ट्रपति भए उनले चाहिँ नाटोसँग चाहिँ जान खोजेर युरोपियन युनियनभन्दा फरक रहे। उनी रसियाबाट गाइडेड भए। रसियाले बनाइदिएको त रसियाबाट गाइडेड भए। त्यसो भएपछि हुन त त्यति बेला युस्चेन्कोले 2008मा नै नाटोमा जान पाऊँ भनेर निवेदन राखिसकेको यो कुरो पनि रसियालाई थाहा थियो। रसियाको लागि नाटो फेरि अति गम्भीर विषय। चीनको लागि एमसिसी भन्दा नाटो चाहिँ रसियाको लागि म थोरै भनौँ है। त्यसपछि गएर जब उनी रसिया समर्थित यानुकोभिच जब राष्ट्रपति बने र उनले रसियाको फर्ममा काम गर्न थाले, फेरि पश्चिमाहरू झस्क्यो, अमेरिका झस्किएपछि अब त्यसलाई फेरि बिथल्न थाल्यो। हुन त त्यही बेला 2014मा क्रिमियालाई सामान्य जनमतको नाम बनाएर क्रिमिया पनि रसियाले त आफूतिर मिसाइसकेको थियो। त्यति बेला अमेरिका बोल्ने ठाउँ थिएन, किनकि 2008मा कोसोभोलाई सर्बियाबाट छुट्याइएको थियो। त्यो बेला त अमेरिकन इन्ट्रेस्टमा छुट्याइएको थियो। त्यो बेला अमेरिकन इन्ट्रेस्टमा कोसोभो छुट्टिएको थियो भनेदेखि अहिले त्यही प्रक्रिया अपनाएर क्रिमियालाई चाहिँ रसियामा मिसाउँदाखेरि अमेरिका पनि बोल्ने ठाउँ रहेन। अब रसियाको प्रभाव बढ्दै जान थालेको थियो। त्यही बेला एउटा आन्दोलन निकालियो। त्यो आन्दोलन भनेको डिग्निटी फर रिभोल्युसन भनेर, डिग्निटी फर रिभोल्युसनको एउटा आन्दोलन निकाल्यो, आन्दोलन गरियो। त्यो आन्दोलन गरिसके पछाडि त्यसले फेरि यानुकोभिचलाई फ्याँकिदियो। यानुकोभिचले फ्याँकियो र अर्को फेरि पश्चिमा समर्थित सरकार बन्यो। त्यो पश्चिमा समर्थित सरकार बनेका कारणले गर्दा त्यो सरकारले फेरि पनि नाटोसँग सम्बन्ध राख्न खोज्यो, फेरि युरोपसँगै गाइडेड हुन थाल्यो, फेरि पश्चिमाबाट गाइडेड हुन थाल्यो, फेरि अमेरिकातिरबाट साइड लिन थाल्यो। त्यसो भएपछि गर्दा नाटोमा पनि जान खोज्यो। जसरी युस्चेन्कोले 2008मा निवेदनै हालेका थिए, त्यसलाई परास्त गरेका चाहिँ यानुकोभिचले परास्त गरेका थिए। यद्यपि फेरि दक्षिण पश्चिमा आयो, फेरि आयो त्यो प्रभावलाई रोक्नको लागि। अनि त्यसपछि रसियाले आक्रमण गर्यो। जब शक्ति कमजोर भएका राष्ट्रमाथि शक्तिशाली राष्ट्रहरूले सरकार बनाउने र गिराउने खेल खेल्छन् भने त्यो देशको अस्तित्व सङ्कटमा पर्छ भन्ने शिक्षा युक्रेनबाट हामीले लिनुपर्छ। नेपालसँग मैले भने नेपालमा पनि बन्ने सरकारहरू बाह्य दबावमा बनेका हुन् कि बन्ने हुन् कि भन्ने शङ्का त गर्न सकिन्छ नि। त्यो नभन्नु, त्यसबाट पाठ लिनुपर्छ। त्यो नहोस् भन्नुहोस् तपाईँले त्यहाँ देखाएर यहाँ पनि त्यस्तै हुन्छ कि अहिलेको ठ्याक्कै उनीहरू बिचको यो तिक्तता चाहिँ किन छ र विश्व समुदाय विशेष गरेर अमेरिकाले चाहिँ
किन अलि साइलेन्ट रोल खेलिरहेको अवस्था हो? अमेरिकाले साइलेन्ट होइन, प्रस्टिट्युटको रोल खेलिरहेछ। अमेरिकाले चीनका लागि, रसियाका लागि यी जुन निर्देशनमा भएको एकदमै पहिला हो नि, युक्रेनले आफै मात्र त्यो युद्ध गर्ने र चीनसँग चाहिँ त्यो सामर्थ्य राख्दैन थियो, युक्रेनले राख्दैन थियो। अहिले चीन र रसिया र युक्रेन त करिब सँगसँगै हिँड्नुपर्ने भूबनोटको कारणले सँगसँगै हिँड्नुपर्ने आवश्यकता छ नि त त्यहाँको त। तर त्यो त उकासेकै हो नि, पश्चिमाले अमेरिकाले उकासेका हो नि त। उकासिदिएपछि पछि रमाइलो गरेर बसे। तर प्रत्यक्ष आएको अमेरिका आन्तरिक यहाँले प्रसङ्ग उठाए जस्तै एउटा नाटकको कुरा पनि भयो। अर्को कुरा चाहिँ पूर्व सोभियत बिउजाउने कुराहरू पनि त्यहाँनिर जोडिएको छ, अलिक बढी भनिन्छ। एकदम पूर्व सोभियत बिउजाउनको लागि पुटिनलाई एउटा चाहिँ फेरि त्यो सपनाले गाँजेको छ उनलाई, पूर्व सोभियत फेरि बिउजाउने भनेर। उनीमा चाहिँ त्यो सपना र त्यो धङ्गनी चाहिँ उनीसँग छ। रिभाइभल अफ रसियन पावर। हिजोको त रसिया पनि त शक्तिशाली राष्ट्र होइन, अमेरिकालाई च्यालेन्ज दिएर बसेको राष्ट्र होइन। हिजो 1990 भन्दा अगाडि, बर्लिनको पर्खाल भत्किनुभन्दा अगाडि त रसिया पनि त अमेरिकालाई च्यालेन्ज दिएर बसेको राष्ट्र हो। त्यसकारण त्यो भूमिको जुन साक्ष छ रसियाको, त्यो व्यङ्कलनका लागि पनि उनले चाहना गरेका छन्। तर मलाई लाग्दैन व्यक्तिगत किसिमले भन्दा युक्रेन रसियामै गाड्नको लागि नै यो युद्ध भएको छ भन्ने चाहिँ मलाई लाग्दैन। युक्रेनलाई खुम्चाउन खोजेको छ रसियाले, आफ्नो पकडमा राख्ने र आफ्नो पकडमा राख्ने, त्यहाँको भोलिको सत्ता परिवर्तन पनि कतै आफूमा तत हुने त्यस किसिमको त्यो उद्देश्य चाहिँ रसियाको छ कि भन्नेको मनसाय भयो। किनभने यो यस्तो उदाहरण कहाँ पाउनुहुन्छ भन्दाखेरि जसरी तपाईँ हेर्नुहुन्छ भने भुटानमा 2012मा चाहिँ ब्राजिलको सम्मेलनमा भुटान का त्यो थिन्लेको सरकार थियो। थिन्लेको कति 47 सिट हो त्यहाँ संसदको, 42 सिट लाएको थिन्लेको सरकार थियो। त्यसै चाहिँ ब्राजिलमा चाहिँ थिन्लेले त्यति बेला बेन्जिया पनि थिए त्यहाँ प्रधानमन्त्री चीनको, उनीसँग चाहिँ साइड टक गरेका थिए थिन्लेले साइड टक गरे भनेर भारतले के गरिदियो भन्दाखेरि पवन कुमार भन्ने राजदूत थियो भुटानका लागि, राजदूतलाई फालिदियो। हेर्नुहोस् है, भनेर 2012 को जुलाईमा ब्राजिलमा भएको विश्व दिगो शान्ति भन्ने कार्यक्रममा, विश्व सम्मेलनमा थिन्लेले रसिया चीनका प्रधानमन्त्रीसँग साइड टक गरेका थिए। साइड टकलाई रोक्न सकेन भनेर राजदूतै फ्याँकिदियो र भुटानलाई नाकाबन्दी लगाइदियो है। 2013मा निर्वाचन थियो। 2013 को निर्वाचनमा भारतले ठाडो हस्तक्षेप गर्यो र अघिल्लो निर्वाचनमा 2 सिट ल्याएको पार्टी डिपिटी के भन्छ त्यसको चाहिँ त्यो पार्टीलाई चाहिँ 2 सिट ल्याएको पार्टीलाई जिताइदियो, त्यसलाई 32 सिट ल्याउने बनाइदियो। 2 सिट ल्याएको पार्टीलाई र जुन 42 सिट ल्याएर 47 सिटमा 42 सिट ल्याएको पार्टी थियो थिन्लेलाई चाहिँ 12 सिटमा झारिदियो। त्यति बेला के भइदियो भुटानी जनताले सोचे कि है यो चाहिँ भारत रिसायो भनेदेखि यस्तो हुन सक्छ। यहाँले जति पनि उदाहरण दिनुभयो, यो उदाहरण भनेको शक्ति केन्द्रले राष्ट्रमाथि खेल्न चाहन्छन् नराम्रोसँग खेल्छन्। त्यसकारण पनि हामीले त्यो स्पेस चाहिँ निर्माण गर्न नेपालले हुँदैन। जुन स्पेस निर्माण भयो जेलेन्स्कीकै पालामा, त्यो स्पेस निर्माण भयो युस्टिनको पालाबाटै सुरु भयो। युस्टिनकोबाट यानुकोभिचबाट अहिले चाहिँ भ्लादिमिर जेलेन्स्कीको पालासम्म पनि विदेशी राष्ट्रहरू खेले, शक्ति राष्ट्रहरू खेले। कतै अब यो तेस्रो विश्वयुद्ध पो हुने हो कि यतातर्फ पनि मान्छेले आशंका व्यक्त गरेका छन्। पटक वार्ता भएका छन्, ती वार्ता पनि सफल हुन सकेन। एकदम रेयर परमाणु बमहरू पनि पड्किन सक्छन् भनेर चाहिँ पुटिन बोलिरहेको अवस्था छ। एकले अर्कोलाई धम्कीपूर्ण अभिव्यक्ति दिइरहेको छ, बाहिरबाट कसैले उचालिरहेको अवस्था पनि छ। विश्व कता जाँदैछ भन्ने थोरै आकलन गर्ने पनि समय भइसकेको छ। एक्ज्याक्टली अहिले चाहिँ त्यो केस गिजुलियो भनेदेखि र त्यसमा एलायन्स निर्माण भयो भनेदेखि, किनभने अमेरिका पनि अहिले पश्चिमाहरू पनि सिधै गरेर त्यहाँ प्रवेश नगर्नुको कारण कतै विश्वयुद्धको एलायन्स त बन्दैन। भोलि चीन रसिया लगायतका कन्ट्रीहरू फेरि एकातिर बन्ने, उत्तर कोरियादेखि उनीहरूले चाहिँ डाइरेक्ट प्रवेश गर्दाखेरि यिनीहरूको पनि एउटा समूह बन्ने र भोलि विश्वयुद्ध त हुँदैन भन्ने किसिमले पनि त्यति ठाडो किसिमले प्रवेशै गर्न नसकेको चाहिँ हो। यदि त्यस्तो एलायन्स निर्माण भयो भने, ध्रुव निर्माणहरू भयो भनेदेखि विश्वयुद्ध पनि हुन सक्छ। तर ख्याल गरौँ, तेस्रो विश्वयुद्धबाट विश्व तहस नहस भएको इतिहास साँची छ। पहिलो विश्वयुद्धबाट विश्व तहस नहस भएको इतिहास साँची छ। त्यो इतिहासलाई साँची राखेर शक्तिशाली राष्ट्रले तेस्रो विश्वयुद्ध
निम्ताउँदैनन् होला भन्ने मलाई लाग्छ। भूमिका केही न केही भूमिका खेल्छन् र यो घटनाक्रमलाई सामान्य बनाउँछन् भन्ने कुरा। प्रत्यक्ष सहभागिता नजनाएकै हुन् जस्तो मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँसँग स्थानीय निर्वाचनका पनि केही प्रसङ्ग उठाउन मन थियो, यद्यपि हाम्रो निर्धारित समय सकिएको छ। अर्को बसाइमा स्थानीय निर्वाचन र दलहरूको भूमिकाका विषयमा चर्चा गरौँला। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। उहाँसँग आज हामी विशेष गरेर चिनिया विदेश मन्त्री वाङ यी शुक्रबार नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र उहाँ आउँदै गर्दा नेपालले अपनाउनु पर्ने सतर्कता, उहाँसँग नेपालले गर्नुपर्ने छलफल र भर्खरै मात्रै एमसीसी अनुमोदन भइसकेपछिको अवस्था र चिनिया दृष्टिकोणमा नेपालले पस्टाउनु पर्ने कुरा लगायत रुसले युक्रेनमाथि गरेको हमला र यसका उद्देश्य र विश्व जगत आज यिनै विषयमा विषय केन्द्रित रहेर बहस गर्यौँ। अर्को बसाइमा अर्को अतिथि र अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।